सिजन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकमा म कृति सिगदेलको तर्फबाट हार्दिक स्वागत छ। आज हामी नेपाल स्नेही काखमा आइपुगेका छौँ। यो चाहिँ ललितपुरमा रहेको छ र नेपाल स्नेही काखले लामो समयदेखि नै सडकमा बिचली भएर बसिरहनु भएका मानसिक रोगीहरूलाई एउटा निस्वार्थ सेवा प्रदान गरिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ नेपाल स्नेही काखकी आमा श्री नेहा पोखरेल। उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम। थ्याङ्क यू सो मच। यो आमा भन्ने शब्दबाट जुन सम्बोधन हुनुभएको छ, कस्तो महसुस गर्नुहुन्छ? एकदम प्लेजरको कुरा हो यो, होइन? म कसैले चाहिँ मलाई आमा भन्नु यो सानो कुरा होइन। अहिले त बच्चाहरू निको भएर बुझेर चाहिँ मलाई आमा जस्तै गर्नुभयो भनेर आमा भन्नुहुन्छ। जीवनमा केही कमायो भने यो शब्द कमायो होला जस्तो लाग्छ। हजुर, अनि यहाँ चाहिँ कतिजना हुनुहुन्छ, कतिजनालाई सेवा प्रदान गर्दै हुनुहुन्छ? हाम्रो टोटल चाहिँ 75 हुनुहुन्छ। यहीँ आश्रय लिनुभएको चाहिँ 10 बालबालिका र 32 महिला गरेर चाहिँ 42 हुनुहुन्छ यहाँ चाहिँ। अनि 5 हस्पिटलमा हुनुहुन्छ। 18 पुरुषलाई चाहिँ हामीले सेल्टरभन्दा बाहिर सेवा दिइरहेछौँ। हजुर, अनि अब यो जतिजना यहाँ मान्छेहरू हुनुहुन्छ, उहाँलाई चाहिँ कस्तो अवस्थामा भेट्नु भएको थियो? उहाँहरूलाई लिएर आउँदाखेरि एकदमै दयनीय। कोही चाहिँ दिसापिसाबमै बसिराख्नु भएको, कोही फोरको डुङ्गुरमा, होइन, कोही चाहिँ त्यही विष्णुमतीको पानी खाइराख्नु भएको, कोही बच्चा जन्माइरहेको, कोही शरीर पुरै कुहिएर एक ठाउँबाट अर्को ठाउँमा सार्दा पिपै पिप भइराख्ने, पिपै खाइराख्नु भएको पनि, होइन, हो यस्तो अवस्थामा लिएर आएर हामीले चाहिँ जीवन दिने प्रयास गरेका छौँ। अनि यति अब उपचार भयो, उहाँहरूको खर्च खाने ओर्ने कसरी चाहिँ व्यवस्था गरिरहनु भएको छ त यो सबलाई? यो यस्तै अब होइन, व्यक्तिबाट व्यक्तिको बर्थडे तिथि एनिभर्सरी, होइन, कसैले चाहिँ म यो निड पुरा नगरिकन नेपाली स्नेही काखलाई चाहिँ यो सेवा प्रदान गर्छु भनेर चाहिँ हेल्प गर्नेहरूबाट चाहिँ गरेका छन्। हजुर, अनि यो नेपाल स्नेही काख भनेर नाम चाहिँ कसरी राख्ने सोच्नु भयो त? यो चाहिँ हामी सबै होइन साथीहरू कुरा गऱ्यौँ, के नाम राख्ने त भनेर भन्दा चाहिँ नेपालको छोराछोरी हो नि त, नेपाल आमाको छोराछोरी हो, नेपाल आमाको छोराछोरीलाई चाहिँ नेपाल आमाको काख दिनुपर्छ भनेर चाहिँ हामीले सबैले डिसाइड गरेर नेपाल स्नेही काख, नेपाल आमाको छोराछोरी चाहिँ नेपाल आमाको काखमा चाहिँ सुरक्षित हुन् भनेर नेपाल स्नेही काख राखेको। हजुर, यहाँ चाहिँ कतिजना हुनुहुन्छ यो सेवा प्रदान गर्ने? जतिजना कतिजना चाहिँ यहाँ तपाईँले अब एज अ स्टाफ अथवा सेवा प्रदान गर्नु कतिजना राख्नु भएको छ? हाम्रो पेइङ नै लिने चाहिँ होइन, थोरै हामीले चाहिँ त्यस्तो दिन सक्दैनौँ, तर त्यो गाडी भाडासम्म पुग्नेसम्म गर्ने चाहिँ हामीसँग 4 हुनुहुन्छ र हामी 7 चाहिँ हामी सेवामा खट्याएछौँ। उहाँहरू चाहिँ आफै कमाउनु पनि हुन्छ, आफू कमाएको जति सक्दो नेपाली स्नेही काखलाई नै दिनुहुन्छ। अनि कतिको गाह्रो हुन्छ उहाँहरूलाई सम्हाल्न, कतिको अब खानापिना उहाँहरूको दिसा पिसाब कसरी चाहिँ गरिरहनु भएको छ? यसमा चाहिँ गाह्रो छैन हामीलाई, होइन, उहाँहरूको सेवा गर्नलाई। इभन हामी उहाँलाई नुहाइदिने, दिसा पिसाब धोइदिने, खाना खुवाउने बेलामा कतिलाई रियाली लाज जस्तो लगाइदिनुपर्छ, त्यसमा हामी चाहिँ एकदम प्लेजर फिल गर्छौँ, किनभने हामी मान्छे भएर चाहिँ मान्छेलाई सेवा गर्ने मौका पाछौँ। यसमा इकोनोमिकली चाहिँ हामीलाई दुःख नै छ। अनि अब योभन्दा पहिला धेरै अब आफ्नो पनि इच्छा चाहनाहरू थियो होला, त्यो चाहिँ के गर्नुभयो पहिला? अब हामीले सुने अनुसार चाहिँ तपाईँले पेजेन्ट्समा पार्टिसिपेट गर्ने, थिएटरहरूमा पनि इन्ट्रेस्ट थियो भन्ने सुनेको थियौँ, त्यसको बारेमा भनिदिनुहोस् न। मैले होइन सिजन मिडियामा गएँ, त्यसपछि त्यहाँ फर्स्ट रनर अप भएँ। मेरो सपना चाहिँ कलाकार बन्ने थियो, म कलाकार बन्छु भन्ने भन्ने थियो। अनि मैले ड्रामाहरू पनि गरेँ, अनि त्यो ड्रामाहरू गर्दै जाँदाखेरि चाहिँ ल त्यहाँबाट आएको पैसाहरू चाहिँ उहाँलाई नै गराएँ। अनि मेरो सोच चाहिँ के थियो भने 2-3 चाहिँ आफ्नै कमाइले गर्छु मनोरोगीहरूलाई भन्ने थियो, होइन। त्यहाँबाट आएको पैसाहरू गर्न थालेपछि जब 12-13 हुन थाल्नु भएपछि चाहिँ सकिँदैन रहेछ, त्यसपछि चाहिँ सेल्टर लियौँ, सेल्टर लिएर अलि सस्तो हुन्छ कि भनेर गर्न थालेपछि चाहिँ अझै नसकेपछि चाहिँ हामीले समाजको पनि साथ लिएर यसरी चाहिँ हामीले गऱ्यौँ, होइन। सपना नै सपनाकै कुरा गर्छ नि चाहिँ कलाकार बन्ने थियो। अब यहाँ फेरि छुट्टै थिएटरमा छु जहाँ चाहिँ मैले आफ्नो कर्तव्य निभाइरहेको छु जस्तो लाग्छ। हजुर, यो नेपाल स्नेही काखको सुरुवात चाहिँ कसरी भयो त? के देखेर अथवा कसलाई देखेर तपाईँले यो सुरु गर्नुभयो? यो चाहिँ मनोरोगी हुनुहुन्थ्यो, होइन, त्यतिखेर चाहिँ म अलि सानै थिएँ। अनि म चाहिँ पढेर फर्किँदा चाहिँ उहाँ चाहिँ प्यान्टै प्यान्ट उसमा राख्नु, काँधमा राख्नु भएको, होइन, अनि क्याप लाउनु भएको, एकदमै पत्रै पत्र बाक्लो मैलो हुनुभएको दाइ चाहिँ त्यो
हुन्छ नि ढलको पानी खाइराख्नु भएको थियो कि ओहो यो त अनहाइजेनिक पानी भनेर उहाँलाई पानी किनिदिएँ अनि उहाँ मेरो नोटिसमा आउनुभयो कि कहिले चक्लेट कहिले बिस्किट दिएपछि चाहिँ मलाई एक दिन उहाँलाई सोध्नु मलाई के खान मन लाग्छ भनेर उहाँले चाहिँ मैले सोद्धा दाइ तपाईँलाई के खान मन लाग्छ भन्दा मलाई भात खान मन लाग्छ भन्नुभयो अनि त्यो भात खुवाउनलाई चाहिँ मैले घरमा गएँ भातहरू पकाएर लिएर आएँ होइन लिएर आइसकेपछि उहाँको हात धोइदिँदा उहाँ रुनुभयो कि त्यो साइलेन्स टियर हुन्छ नि अहिले पनि मलाई त्यो भन्दाखेरि मलाई गुजबम्स आउँछ होइन अनि त्यो साइलेन्स टियरले चाहिँ म उहाँलाई बाटोमा बस्न दिन्न यो लाग्थेन कि नेपाली स्नेही काख खडा हुन्छ नेपाली स्नेही काखले धेरैलाई गर्छ भन्ने त्यो सोच्थेन मलाई उहाँलाई गर्नु थियो होइन अनि उहाँलाई त्यो सेवा गरेपछि चाहिँ यस्ता व्यक्तिहरू धेरै देख्न थाल्यो कसैलाई बाटोमा नै नाङ्गै देख्ने कोही अर्धनग्न कोही खानेकुरा कुहिएर बसेको यस्तो सबैलाई बटुल्ला बटुल्ला चाहिँ यो अवस्थामा आइपुग्यौँ अनि त्यो आँसुले यहाँसम्म डोरायो जस्तो लाग्छ हजुर अनि त्यतिखेर चाहिँ कति एजको हुनुहुन्थ्यो तपाईँ यो सब सुरु गर्दाखेरि सुरुमा त्यो दाइलाई देख्दा चाहिँ 14 इयर्सको थिएँ होइन अनि त्यसपछि चाहिँ 16 चाहिँ हामीले सुरु नै गऱ्यौँ अनि 14 इयर्सको एजमा अब अहिलेको नानीहरू हेर्दाखेरि यतिसम्म म्याच्योर भइसकेको हुँदैन तपाईँलाई चाहिँ कसरी आयो 14 इयर्सको एजमा बाटोमा हिँडिराख्नु भएको मान्छेलाई देखेर चाहिँ यस्तो गर्छु भनेर कसरी त्यो मनमा कसरी विकास भयो त यो विस्तृत रूपमा गर्छु भन्ने चाहिँ थिएन उहाँलाई मात्र गर्नु थियो कि किन यस्ता व्यक्तिहरू अझै हुनुहुन्छ यस्तो दुःख पाइराख्नु भएको अझै हुनुहुन्छ भन्ने थाहा भएन अनि त्यही भएर अहिले यहाँ सिट नभए पनि उहाँहरूको कल आउँदा चाहिँ मलाई गाह्रो हुन्छ कि किन त्यही प्रब्लम देख्न नसकेर चाहिँ उहाँहरूलाई गर्दैछौँ भनेर चाहिँ होइन त्यो भएको भएर चाहिँ हामी के का लागि छौँ त होइन यहाँ बसेपछि सिट फुल भयो यो भयो भन्न नपरोस् किनकि त्यो एकजना दाइलाई देखेर चाहिँ यस्ता समस्याहरू देखिराख्यो नि त त्यो भएको भएर चाहिँ अब हामी चाहिँ एउटा कुरो एकजनालाई गर्दैनौँ नेपालभरिको लागि गर्छौँ सुरुमा चाहिँ एकजनालाई मात्रै गर्नु थियो त्यो कलिलो उमेरमा चाहिँ मैले हामी बाटोमा हिँड्दै गर्दा एउटा बेगरले पैसा माग्नुभयो भने हामी अरू बेगरहरूको लागि सोच्दैनौँ कि उहाँलाई दिनु छ त्यो सिद्धि हो हाम्रो लागि होइन त्यो भएको भएर सायद उहाँलाई गरेपछि चाहिँ हामीले आफ्नै कमाइबाट बरु जिन्दगीभर गर्नु पर्ला भन्ने सोचेका थियौँ तर त्यो भएन त्यही एउटा सानो त्यो दाइलाई उद्धार गर्नेले चाहिँ यो ठुलो रूप लियो हजुर अनि यहाँ हामीले एकजना भविष्य नाम गर्नुभएको बच्चा हुनुहुन्छ भनेर पनि सुनेको थियौँ उहाँलाई चाहिँ कस्तो अवस्थामा भेट्नु भएको थियो तपाईँले त्यो बारेमा पनि भनिदिनुहोस् न चाहिँ मेरै काखमा छ है अलिकति बिरामी पनि छ उसको अलि मुटुमा प्वाल भएर पनि होला धेरै हामीले जचाउँदा पनि केही उ गर्न पाएको छैनौँ अब सायद फेरि चाहिँ हार्टलाई एकचोटि फेरि चेक गर्नुपर्ने बेला भएको छ उसको उहाँ हार्टको पेसेन्ट हुनुहुन्छ अहिले उसको चाहिँ मुटुमा सानो पाल छ अनि त्यो पाल चाहिँ बच्चाहरूको प्राय मेटिँदै जान्छ अरे पुरिँदै जान्छ अरे हामी प्रार्थना गरौँ कि उसको पुरिँदै जाओस् होइन कसैको चाहिँ अपरेसनै गर्नुपर्ने हुन्छ अरे अनि अब उसलाई अलिक गाह्रो भएको देखेर चाहिँ अब हामीले सायद उसलाई चाहिँ राम्ररी चेकअप गर्नुपर्छ कि भनेर चाहिँ आज उसलाई हस्पिटल लाँदैछौँ अनि उसलाई चाहिँ लिएर आएको कुरा सम्झिँदा चाहिँ एकदमै गाह्रो हुन्छ मलाई किनभने बाबु फोहोरको थुप्रोमा थियो हाम्रो चाहिँ बिरामी हराउनु भएको थियो उहाँलाई खोजेर भेट्टाएर चाहिँ उहाँलाई ट्याक्सीमा राख्ने बेलामा एउटा बहिनीले चाहिँ दिदी त्यहाँ एउटा फोहोरको थुप्रोमा बच्चा छ बच्चा भन्ने बित्तिकै क्युट कसले फालेर गयो होला के होला त्यस्तो भयो होइन तर बाबु बच्चा बच्चा थिएन कि यत्रो सानो थियो टाउको सानो पुक्लुक्क आँखाहरू बाहिर निक्लेको होइन जिउमा केही नभएको पेट पनि यत्रो सानो के त्यो हामीले देख्नै नसक्ने खालको बच्चा थियो बच्चा जिउँदो छ कि भन्ने नि थाहा नभएको रुँदा रुँदा थाकेर हो कि कालो भएको थियो होइन त्यो अवस्थामा थियो बाबुले ल्याउँदाखेरि म त बाबुलाई हातमा लिन नि डराएको थिएँ त्यस्तो खालको थियो बाबु होइन अनि त्यो लिइसकेपछि चाहिँ बच्चा जिउँदो छ भनेर हामीले हस्पिटल लग्यौँ हस्पिटल लगेपछि बाबुलाई चाहिँ हतार हतार पिआइसियुमा हाल्नुभयो कि अनि पिआइसियुमा हाल्नु भएपछि चाहिँ बच्चालाई बाहिर आएर आशा चाहिँ नगर्नु हामी कोसिस चाहिँ गर्छौँ भनेको चाहिँ बच्चा अहिले हाम्रो काखमा हुनुहुन्छ बाबु नेपाल स्नेही काखलाई राष्ट्रले चाहिँ कतिको मद्दत गर्दै हुनुहुन्छ अथवा उहाँहरूबाट के अपेक्षा राख्नुहुन्छ हामी चाहिँ आशावादी चाहिँ छौँ होइन किनभने एउटा व्यक्तिले गरेर हाम्रो समाजले गरेर समाजका व्यक्तिहरूले गरेर त हामीलाई यति मद्दत मिलाएको छ भने सरकारले नै सेवा गर्नुभयो भने चाहिँ नेपालकै समस्या चाहिँ समाधान हुन्छ कि भन्ने आशावादी चाहिँ छौँ अहिलेसम्म हाम्रो आवाज चाहिँ सरकार समक्ष पुगेको छैन
हजुर अब जति जना पनि सिजन टिभी हेरेर बसिरहनु भएको छ उहाँहरूबाट चाहिँ के आशा राख्नुहुन्छ के भन्न चाहनुहुन्छ यो नेपाली स्नेही काखको बारेमा एकदम धेरै धेरै धन्यवाद हैन म मैले सोच्दा चाहिँ सिजन मिडिया मेरो फ्यामिली हो हैन अब त्यसै सँग चाहिँ सिजन टिभीबाट चाहिँ म के भन्न चाहन्छु भने सबैलाई हामी सबै स्पेशल छौँ कोही फोहोरको थुप्रोमा हुनुहुन्छ होला कोही कहाँ हुनुहुन्छ उहाँहरू हामी जत्तिकै स्पेसल हुनुहुन्छ उहाँहरूलाई चाहिँ जीवन दिनलाई हामी हातेमालो गरौँ र हामी जहाँ छौँ त्यहाँबाट गर्न नसके पनि प्रार्थना मात्रै गरिदिनु भयो भने नि उहाँहरूको हेल्थमा चाहिँ केही चेन्ज आउँछ राम्रो हुन्छ उहाँहरूको जीवन भनेर चाहिँ हजुरहरू सबैले प्रार्थना गरिदिनु होला हामीलाई हातेमालो गरिदिनु होला र यो दुई शब्द बोल्न मौका दिनुभएकोमा चाहिँ हजुरहरूलाई धन्यवाद र सिजन मिडिया हेर्नुभएकोलाई सबैलाई मेरो हृदयदेखि थ्याङ्क यू फेरि जहिले पालै पालो फेरि हाम्रो बच्चाको एउटा राम्रो पन चाहिँ के छ भने सानोलाई ल्याए बेलामा ठुलोले जिद्दी गर्दैन कि अनि त्यो पालै पालो उनीहरूको चाहिँ पालै पालो टाइम हुन्छ अघि रुनीको चाहिँ राति टाइम उसको हजुर मेरो त म त एकदम खुसी हुन्छु यहाँबाट बाहिर निस्क्यो भने मलाई गाह्रो हुन्छ कहाँ पुगौँ के भइरहेछ फोन आएको आइगर्छ कि भविष्यलाई के भयो भने मेरो हुनुहुन्छ मेरो दाई हुनुहुन्छ मेरो दाईको बिहा म जान पाएको छैन यो चाहिँ मेरो दाई दिदीहरूको बिहा भइसक्यो अब दाईको चाहिँ बिहा हुँदैछ राम्रो नि त आफूलाई जति यङ सम्झ्यो बुढी हुँदैन है आमा सबैजनालाई राम्रो होस् राम्ररी बस्नुहोस् है है तिम्रो नाम चाहिँ